हेलो नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। हिजो मात्र राज्य सरकारले सिक्किममा प्रायोरिटाइज्ड वर्कर्स ग्रुप भनेर नोटिफाई गर्नुभएको छ, अनि यो प्रायोरिटाइज्ड जुन वर्कर्स ग्रुप छ उहाँहरूले चाहिँ अनलाइन रेजिस्ट्रेसन नगरेर उहाँहरूले अनसाइट रेजिस्ट्रेसनमा गएर भ्याक्सिनेसन लिन सक्नुहुनेछ, अनि यो चाहिँ 18 वर्षदेखि लिएर 44 वर्षभित्रको इम्प्लोइजहरूको निम्ति हो। र यसमा स्पेसिफिकली स्टेट ब्याङ्क अफ सिक्किमको इम्प्लोइजहरूको नाम मेन्सन गरेको छ, स्टेट ब्याङ्क अफ सिक्किम मेन्सन गरेको छ। र यसै कुरोलाई लिएर अन्य ब्याङ्कका कर्मचारीहरूले पनि राज्य सरकारलाई निवेदन गरेको छ कि उहाँहरूलाई पनि स्टेट प्रायोरिटीमा हालेर है उहाँहरूलाई पनि एनलिस्ट गरिदियोस् भन्ने उहाँहरूको भनाइ रहिरहेको छ। अहिले मसँग सिक्किममा जति पनि अरू ब्याङ्कहरू हुनुहुन्छ, यस ब्याङ्कका युनियनका एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ, र उहाँहरूको मुखबाटै हामी उहाँहरूको डिमान्ड सुन्नेछौँ। तपाईँको नाम भनिदिनुहोस् अनि तपाईँहरूको डिमान्ड के छ। हेलो, म चाहिँ मन्दिता बराइली, म अहिले ब्याङ्क अफ इन्डियाको इम्प्लोइ हो। यो जुन चाहिँ प्रायोरिटी लिस्टमा हामीलाई इन्क्लुड जुन चाहिँ त्यो गभर्मेन्टको लिस्टमा हामीलाई इन्क्लुड गरेको छैन, आई फिल इट्स अनफेयर टु अस बिकज थ्रु आउट द लकडाउन, सिन्स लास्ट इयरको लकडाउन हामीले डेली नै ब्याङ्कमा आएर काम गर्दैछ, एक दिन एटिएम कुनै पनि ड्राई भएको छैन, हाम्रो कुनै पनि काम रोकेको छैन हो। सो एन्ड इफ यु थिङ्क यो 22 मार्चको नोटिफिकेसनमा चाहिँ फाइनेन्स मिनिस्ट्रीले चाहिँ ब्याङ्क वर्कर्सलाई कोभिड 19 वरियर्स भनेर रेकग्नाइज गरेको छ, एन्ड डिस्पाइट द्याट वी हेभ नट बिन इन्क्लुडेड इन द्याट लिस्ट। सो आई थिङ्क वी वुड लाइक टु रिक्वेस्ट द गभर्मेन्ट टु काइन्डली टेक दिस अप इस्यु सिरियसली, किनभने हाम्रो यो लकडाउन भन्दैमा हाम्रो काम चाहिँ कुनै पनि रोकेको छैन, यु नो। सो इभन इन द लकडाउन वी बिन डिसबर्सिङ लोन्स, वी बिन गोइङ आउट फर रिकभरिज, इट पुट्स अस इन ग्रेव डेन्जर, यु नो। सो आई थिङ्क वी अर्न्ड इट, इफ आई मे से सो, वी डिजर्भ इट। सो वी वुड लाइक टु रिक्वेस्ट द गभर्मेन्ट टु प्लिज लुक इट इन टु इट एन्ड यु नो भ्याक्सिनेट पिएसबी ब्याङ्क इम्प्लोइज अल्सो अन प्रायोरिटी बेसिस प्लिज। यस, र यसलाई लिएर तपाईँहरूले स्टेट गभर्मेन्टलाई कुनै चिठी लेख्नुहुनेछ अथवा कुनै रिक्वेस्ट गर्नुहुनेछ? हजुर, म तरुण छेत्री, म ब्याङ्क अफ इन्डियाको गान्तोक ब्रान्चको कर्मचारी। हामीले चाहिँ धेरै लेख्यौँ चिठीहरू, हाम्रो आरबिआईको थ्रु भयो, हामीले यहाँ एसएलबिसी भन्छ स्टेट लेभल ब्याङ्कर्स कमिटी, यसको थ्रु धेरै चिठीहरू लेख्यौँ हामीले, तर अल वेन्ट इन भेन। अब भनौँ, अब त्यस्तो केही खास असर परे जस्तो लागेन, हामीले आफै गर्नु पऱ्यो रेजिस्ट्रेसन, त्यो फ्रन्ट एन्ड वर्कर्सको रेकग्निसन पनि पाएनौँ। जबकि हाम्रो ब्याङ्कमा दिनमा नभएको पनि सानोतिनो ब्याङ्कमा पनि 20-30 कस्टमर आउने गर्छन्। अब उनीहरूले कतिजनाले हस्पिटलमा जरुरी काम छ के भनेर हामीले काम टारेको छैनौँ, पैसाहरू हालिदिइरहेको छौँ, यताउता सबै ट्रान्जेक्सन गरिरहेकै छौँ हामीले। यस्तो टाइममा चाहिँ मलाई लाग्छ कि स्टेट गभर्मेन्टले अलिकति सानो पहल दिएर सिक्किम ब्याङ्कलाई मात्रै होइन अरू ब्याङ्कको कर्मचारीहरूलाई पनि ब्याङ्क वर्कर्स भनेर घोषित गरिदिएर प्रायोरिटी बेसिसमा, जस्तो वेस्ट बेङ्गलमा हुँदैछ अहिले भ्याक्सिनेट गरिरहेको छ, सबै ब्याङ्क वर्कर्सलाई डेली भ्याक्सिनेट गर्दैछ, त्यसो गरिदियो भए म एचसिएम साहबलाई एकदम रिक्वेस्ट गर्न चाहन्छु कि यो मुद्दालाई एकदम जरुरी मुद्दा लिएर चाहिँ अगाडि बढाइदिनुहोस् भनेर। मेरो पनि त्यही हो, म युनियन ब्याङ्क अफ इन्डियाको हो कर्मचारी, र म पनि सिएम साहबलाई यही रिक्वेस्ट गर्छु कि हामीलाई पनि अलिकता फेसिलिटी पाओस्। हामी पनि अब के हो, दिनमा कमसेकम पनि 20-25 त हामीले कस्टमरलाई सल्भ गर्नैपर्छ, र उहाँले चाहिँ अलिकता हामीलाई पनि फेसिलिटी गरिदिनु भयो भने हामी चाहिँ अति खुसी हुने थियौँ, र हामी उहाँसँग यही रिक्वेस्ट छ, हामीलाई पनि अरू एसबिएसलाई जस्तै हामीले पनि अलिकति फेसिलिटी पाउँ भन्ने आशा राखेको छौँ। सो हाम्रोमा कुनै डेटा छ एज अफ कतिजना चाहिँ टोटल भ्याक्सिनेट गरिन पर्ने स्पेसली ब्याङ्क्सको पिएलबिएक्सको? त्यस्तो त छैन, बट इफ द गभर्मेन्ट वान्स वी क्यान कलेक्ट द डेटा एन्ड सबमिट टु देम, इफ इट इज रिक्वायर्ड हामी त्यो गर्नु पनि रेडी छौँ। ओके, सो देयर इज अ प्रोभिजन द्याट मणिपालमा पनि पेमेन्ट बेसिसमा चाहिँ गराइन्छ भनेर पनि उल्लेख गरेको छ है, यसमा चाहिँ मतलब तपाईँहरूलाई कुनै प्रब्लम छ, आपत्ति? नमस्कार, म युको ब्याङ्ककोबाट रिप्रेजेन्ट गर्दैछु। हाम्रो जुन चाहिँ गभर्मेन्टले हिजो जुन चाहिँ अर्डर निकाल्नुभयो त्यसको बेसिसमा भन्नुभएको थियो कि उनीहरूले जुन चाहिँ 18 र 14 इयर्सको ग्यापको जुन चाहिँ ह्युज पपुलेसन छ उनीहरूलाई चाहिँ प्रायोरिटी बेसमा चाहिँ क्याटेगोराइज गरेको छ, हु निड्स टु बी भ्याक्सिनेटेड फर्स्ट, एन्ड वी clearly understand the shortage of vaccine which the nation as a whole is facing and Sikkim is no excuse to that. तर अब यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ प्रायोरिटाइज गरेको छ त्यसमा चाहिँ कम्युनिटी ट्रान्समिसन रोक्नु लागि हु आर प्रोन टु फर्स्ट
द्याट वाइ त्यसरी चाहिँ उनीहरूले क्याटेगोराइज गर्नुपर्ने थियो. सो क्याटेगोराइज गर्दाखेरि ब्याङ्कमा चाहिँ ओन्ली स्टेट ब्याङ्क अफ सिक्किमलाई इन्क्लुड गर्यो. नाउ आई वन्ट टु से द्याट इज नट ओन्ली स्टेट ब्याङ्क अफ सिक्किम, अल द पब्लिक सेक्टर ब्याङ्क्स, अल द प्राइभेट ब्याङ्क्स आर केटरिङ टु द पपुलेसन अफ सिक्किम. सो त्यो कम्युनिटी ट्रान्समिसन रोक्नु हो भने द ब्याङ्कर्स सुड बी द फर्स्ट वान टु बी भ्याक्सिनेटेड, बिकज बी इट सिनियर सिटिजन जो पनि हुन्छ एभ्रीबडी कम्स टु द ब्याङ्क. सो अब हामीले चाहिँ के भन्यो, पहिला हाम्रो एसएलबिसीलाई पनि हामीले भनेको थियो इफ पेमेन्ट बेसिसमा भ्याक्सिन गराउँछ भने पनि वी आर रेडी टु पे फर द्याट. सो इफ देयर इज अ प्रोभिजन दे क्यान डु द्याट अल्सो. सो वी लाइक टु रिक्वेस्ट द स्टेट गभर्मेन्ट कि तपाईँहरूले अब यो जुन चाहिँ प्रायोरिटी लिस्टमा चाहिँ लिस्ट गर्नुभएको छ त्यसमा चाहिँ हामीलाई पनि इन्क्लुड गरिदिनुहोस्, सिन्स डिपार्टमेन्ट अफ फाइनेन्स सेन्ट्रलबाट पनि आएको छ कि वी आर कोभिड वरियर्स भनेर हामीलाई इन्क्लुड गरेको छ भने चाहिँ त्यो सिक्किम एज अ स्टेट अफ इन्डिया सुड फलो द्याट अल्सो एन्ड वी अल्सो सुड बी गिभन अ प्रायोरिटी. सो द्याट इज वाट वी वन्ट टु रिक्वेस्ट, नट टु यु नो द अर्डर विच दे हेड गिभन यस्टरडे टु रिकन्सिडर इट एन्ड ब्याङ्क्सलाई पनि इन्क्लुड गरिदिनु भनेर. द्याट्स द रिक्वेस्ट. माई नेम इज स्मृति देवान, म युको ब्याङ्कबाट. हामी यो एउटै मुद्दा यही छ कि योपालि चाहिँ हामीलाई पनि फर्स्टमा हामीलाई प्रायोरिटी बेसिस दियोस्. अनि किन भन्दाखेरि यो लकडाउनभित्र पनि हाम्रो कतिवटा स्टाफ पोजिटिभ आएर घरमा अहिले क्वारेन्टाइन छ एन्ड दे हेभ बेबिज, नानीहरू भएको छ, हामी आफै पनि नानीहरू भएको हौँ. अनि इट्स भेरी डेन्जरस किन नानीलाई त भ्याक्सिन निस्केको पनि छैन. सो बिफोर द्याट हामी स्टाफहरू नै यदि हामी भ्याक्सिनेटेड भएको छ भने चाहिँ इट विल बी सेफ फर आवर फ्यामिली अल्सो. द्याट्स वाइ हामी आएको छ, किनभने यदि कस्टमर मात्रै हो भने त होइन तर हाम्रो फ्यामिली पनि डेन्जरमा छ. बिकज देयर इज म्याक्सिमम् नम्बर चाहिँ योपालि हाम्रो स्टाफहरू पुरा भइरहेको छ पोजिटिभ केसेसहरू है. अनि हामी यही रिक्वेस्ट गर्छौँ कि हामी जस्ट हेयर फर रिक्वेस्ट भन्ने कि हामीलाई पनि याद गरिदिनुहोस् हाम्रो सरकारले भनेर. हुन्छ, सो हामीले सुन्यौँ है. ओके भन्नुहोस्. एक्चुली यहाँनिर यस्तो भइरहेको छ कि ब्याङ्कमा धेरै पोजिटिभहरू आउँदैछ. जस्तो हिजो अस्ति भर्खरै ब्याङ्क अफ बडोडामा 8 पोजिटिभ, त्यहाँदेखि युनियन ब्याङ्कमा 2-3 पोजिटिभ, त्यस्तो भइरहेको छ. अरू ब्याङ्कमा पनि धेरै भइरहेको छ र यहाँ नाम उल्लेख गर्न चाहदिनँ, तर म भन्न चाहन्छु कि नाम्चीको एकजना ब्याङ्कको म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ अहिले मणिपालमा सिकिस्त हुनुहुन्छ, उहाँले पनि भ्याक्सिन पाउनु भएको थिएन. यस्तो टाइममा चाहिँ अनरेबल एचसिएम सरले अब अलिकति भ्याक्सिनको लागि हाम्रो लागि केही पहल गरिदिनु भएको भए एकदमै उत्तम हुन्थ्यो. यो लिस्टमा चाहिँ अलिकति ब्याङ्कलाई पनि ब्याङ्कर्सलाई पनि इन्क्लुड गरिदिनु भएको भए चाहिँ सबै छ यो लिस्टमा, सबै डिपार्टमेन्ट छ प्रायः जसो, इभन इम्प्लोइज अफ स्टेट ब्याङ्क अफ सिक्किम भन्नु पनि लेखेको छ. यही लिस्टमा चाहिँ हामीलाई नै अलिकति इन्क्लुड गरिदिनु भएको भए एकदमै हामी आभारी हुन्थ्यौँ उहाँसँग. र हामीले सुन्यौँ है, सिक्किममा स्टेट ब्याङ्क अफ सिक्किम छोडेर अन्य ब्याङ्कका कर्मचारीहरूलाई पनि 18 र 44 बिचको कर्मचारीहरूलाई पनि भ्याक्सिनेसनको निम्ति प्रायोरिटाइज गरिदिने, इनलिस्ट गरिदिने उहाँहरूले माग राख्नुभएको छ. र उहाँहरू सिक्किमको ब्याङ्क युनियनको एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ. र हेरौँ है उहाँहरूको प्लीलाई कसरी हेर्नेछ सरकारले, र यसबारे हामी अपडेट लिएर तपाईँहरूमा आज आउनेछौँ. मेरो सहयोगी आशिष गुरुङको साथ निर्मल मगर सिक्किम क्रोनिकलको लागि.